नमस्कार। दूरबीन नेपालको यो अर्को कुराकानीको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। हामी अमेरिकाबाट यो कुराकानी गरिरहेका छौँ। यो कोरोना संक्रमणपछि विभिन्न विषयहरू उथलपुथल भएका छन्। मुख्यतः व्यक्तिको जीवनशैली नै परिवर्तन भएको छ। थुप्रै मान्छेहरू काममा नगइकन घरमा बसिरहेका छन्। कतिपय व्यक्तिहरू आफै बिरामी परेर घरमा बसेका छन्। कतिपय व्यक्तिहरू परिवार बिरामी भएर घरमा बसेका छन्। कतिपय व्यक्तिहरू यो त्रासको कारण घरमा बसेका छन्। र अमेरिकन सरकार, संघीय सरकार तथा राज्य सरकारहरूले पनि स्टे होम भनिरहेका छन्। तपाईलाई अत्यावश्यक काम बाहेक अन्य समयमा घरबाट बाहिर नजानुहोला भनेर सरकारहरूले अनुरोध गरिरहेका छन्। र अमेरिकन सरकारले आफ्ना हरेक नागरिक र जो यहाँ वैधानिक रूपमा बसोबास गरिरहेका छन् उनीहरूलाई जनही $1200 राहत पनि घरमा पठाइदिएको छ, खातामा पठाइदिएको छ। यद्यपि कतिपय व्यक्तिहरूको खातामा त्यो राहत रकम जम्मा भएको छैन भन्ने पनि आएको छ। यसै गरी जसले रोजगारी गुमाएका छन् उनीहरूलाई पनि बेरोजगार भत्ताको व्यवस्था गरेको छ, अनइम्प्लोइमेन्ट। यस्तै साना तथा मझौला उद्योगीहरूलाई पनि सरकारले राहतको कार्यक्रम ल्याएको छ। सरकारले ल्याएका यस्ता राहतहरूको कसरी सदुपयोग गर्ने, कसरी प्राप्त गर्ने, यिनै विषयमा कुरा गर्नका लागि अहिले मसँग हुनुहुन्छ CPA हरि शर्मा। उहाँ किया एकाउन्टिङ एन्ड ट्याक्स सर्भिस सँग सम्बन्धित हुनुहुन्छ। हरि सर, तपाईलाई फेरि स्वागत गरेँ मैले। हजुर, धन्यवाद। दूरबीन नेपाल र विष्णुहरि घिमिरेज्यू, म यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु यो जुन किसिमको इन्फर्मेसन लिएर चाहिँ। हामी आज लगातार दोस्रो दिन तपाईसँग संवादमा छौँ। हिजो हामीले कुराकानीको अन्त्यमा कुरा गरेका थियौँ यो अनइम्प्लोइमेन्ट, बेरोजगार भत्ताको बारेमा। कस्ता व्यक्तिले बेरोजगार भत्ता लिन पाउँछन् र कसरी लिने, यसबारेमा थोरै चर्चा गरौँ न। हजुर, हस्, धन्यवाद। अब सबभन्दा पहिला त फेरि हामी एकचोटि रिएम्फसाइज गर्न चाहन्छौँ कि हेल्थ इज वेल्थ। सबभन्दा पहिलाबाट तपाईले चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ विषयमा ख्याल गर्नु पर्यो र स्वास्थ्यको विषयमा ख्याल गरेर जुन हिसाबबाट चाहिँ यहाँले एउटा चाहिँ सेफ र हेल्दी किसिमको स्थितिमा बस्नको लागि फेडरल गभर्नमेन्टले जुन स्टिमुलस प्लान ल्याएको छ त्यसमा विशेष गरेर पब्लिक ल नम्बर 116 देखि 127 का विभिन्न सेक्सनहरुमा स्पेसिफिकली यसलाई चाहिँ एड्रेस गरिएको छ। साना उदाहरणको लागि सेक्सन 3102 मा चाहिँ डिभिजन सी ले के भन्छ भने इमर्जेन्सी फ्यामिली एन्ड मेडिकल लिभ एक्सपेन्सन एक्ट भनेर चाहिँ यो सेक्सन 3102 ले चाहिँ के भन्छ भने द सेक्सन परमिट्स एम्प्लोयी टु टेक पब्लिक हेल्थ इमर्जेन्सी लिभ थ्रु डिसेम्बर 31, 2020 र त्यहाँ कारणहरु सहित भनेको छ। जस्तो अघि यहाँले भन्नुभयो विभिन्न व्यक्तिहरुलाई घरमा बस्नु पर्यो, त्यसकारणले उहाँहरु चाहिँ काममा जान सक्नु भएन भन्दाखेरि अब त्यो घरमा बस्नुको कारण जे केही पनि होस्, जस्तो उहाँको छोराछोरी हेर्नुपर्ने अवस्था होस् अथवा यो चाहिँ कोरोनाको सिम्पटम, केही सिम्पटम, धेरैवटा सिम्पटम मध्ये केही त्यस्तो किसिमको सिम्पटमहरु होस् भन्दाखेरि दिज आर अल भ्यालिड रिजन फर देम टु टेक लिभ फ्रम देयर कामबाट चाहिँ बिदा लिनको लागि भ्यालिड कारणहरु हुन सक्छ भन्ने कुरा चाहिँ त्यो कानुनमा व्याख्या गरिएको छ। त्यसकारणले त्यस्ता किसिमका सम्पूर्ण व्यक्तिहरु जो पे चेकमा हुनुहुन्थ्यो, वर्कर्स कम्पमा चाहिँ इन्स्योरेन्स यहाँको इम्प्लोयरले चाहिँ इन्स्योरेन्स गरिदिएर राखिरहेको थियो भन्दा त्यस्ता सबै व्यक्तिहरु चाहिँ क्वालिफाइड हुनुहुन्छ जुन अनइम्प्लोयमेन्ट यो चाहिँ स्टेटले प्रोवाइड गर्ने इन्स्योरेन्सको लागि। हजुर, जस्तै हामीले हिजो पनि चर्चा गरेका थियौं, व्यक्तिलाई कुनै पनि व्यक्तिलाई उसले आफूले जाहेर छोडेको पनि छैन, ऊ आफू काम गर्ने कम्पनी अथवा निकायले उसलाई निकालेको पनि छैन, तर ऊ आफू स्वास्थ्यसँग समेत भएर ऊ काममा गइरहेको छैन। त्यस्तो व्यक्तिहरूले बेरोजगार भत्ता
को लागि दाबी गर्ने कि नगर्ने? अब हामीले दुईवटा जब बेरोजगार भत्ताको विषयमा कुरा गर्दाखेरि दुईटा पाटोलाई सेपरेटली एड्रेस गर्नुपर्ने हुन्छ। एउटा त फेडरल गभर्नमेन्टले दिने जुन किसिमको स्टिमुलस बिलमा लेखिएको छ प्रति व्यक्ति जसलाई कोभिड-19 को असरले गर्दाखेरि जुन किसिमको इन्कममा चाहिँ नि एडभर्सली इम्प्याक्ट पर्न गएको छ उहाँहरूलाई त्यो किसिमको चाहिँ नि फाइनान्सियल राहत होस् भन्नको लागि $600 प्रति व्यक्ति दिने भन्ने किसिमको कुरो छ। त्यो एउटा पाटो हो भनेदेखि दोस्रो चाहिँ इम्प्लोयरहरूसँगबाट W2 प्रोसेस गर्दाखेरि अथवा आफूले पाएको पे चेकमा सोशल सेक्युरिटी 6.2%, मेडिकेयर 1.45%, इम्प्लोई को विथहोल्ड गरेर त्यसमा फेरि इम्प्लोयरले म्याच गर्देर त्यो वेजेस ग्रस स्यालेरीमा चाहिँ नि प्राय सबैजसो इम्प्लोयरहरूले चाहिँ नि त्यो व्यक्तिको अथवा त्यो इम्प्लोईको चाहिँ नि इन्सुरेन्स गरिदिएको हुन्छ वर्कर्स कम्प अन्तर्गत विभिन्न स्टेटहरूमा। ती व्यक्तिहरू जो त्यो हिसाबका चाहिँ नि स्टेटको चाहिँ नि पेरोल लिएर बसेका अथवा इन्स्योर्ड भएका हुन्छन् दिज आर द पिपल क्वालिफाइड फर चाहिँ नि यो स्टेटको अनइम्प्लोइमेन्टको लागि चाहिँ उहाँहरू मात्रै क्वालिफाइड हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। भन्नाले स्वेच्छाले स्वास्थ्यको कारण व्यक्ति काममा गएको छैन भने उसले अहिले बेरोजगार भत्ताको लागि दाबी नगर्दा ठिक हो? बेरोजगार भत्ता अहिले दुई किसिमको बेरोजगार भत्ताको विषयमा कुरा गरेका छौँ। पहिलो फेडरल गभर्नमेन्टको बेरोजगार भत्ताको लागि चाहिँ दाबी गर्दा राम्रो हुन्छ किनभनेदेखि त्यो कारणले गर्दा कोभिड-19 को कारणले गर्दा उहाँहरू केही समयको लागि अथवा उहाँले चाहिँ नि आफ्नो आम्दानी गुमाउनु भएको छ भनेदेखि she will be qualified for चाहिँ फेडरल गभर्नमेन्टले दिने किसिमको चाहिँ बेरोजगार भत्ताको लागि क्वालिफाइड हुनुहुन्छ भने दोस्रो हामीले कुरा गरेको स्टेटले प्रोभाइड गर्ने वर्कर कम्प अनुसारको चाहिँ इन्सुरेन्सले प्रोभाइड गर्ने अथवा त्यो चाहिँ कुन अवस्थामा चाहिँ क्लेम गर्न मिल्छ त भन्दा यदि इम्प्लोयरले ले अफ गरेको फायर गरेको सेपरेसन गरेको त्यस्तो अवस्थामा चाहिँ यो व्यक्तिले आफ्नो स्टेटको चाहिँ नि अनइम्प्लोइमेन्ट लेबर डिपार्टमेन्टमा को चाहिँ नि अनइम्प्लोइमेन्टमा क्लेम गरेर यो कारणले गर्दाखेरि मैले जागिर छोडेँ भनेपछि अनि त्यो अनलाइन एप्लिकेसन फाइल गरेको भरमा त्यो चाहिँ नि स्टेटले चाहिँ भेरिफाई गर्छ कि यो व्यक्ति यो अनुसारको चाहिँ सेपरेसन अथवा अनइम्प्लोइड भएको हो कि होइन भन्ने किसिमको कुराहरू सर्टेन भेरिफाई गरेर उसको गएको 12 महिनादेखि 18 महिनाको चाहिँ नि मोस्ट करेन्ट चाहिँ नि पे स्केल कति रहेछ त्यसको आधारमा उनीहरूले डिसिजन गर्छन् कि त्यो व्यक्तिलाई प्रति हप्ता कतिसम्मको चाहिँ नि अनइम्प्लोइमेन्ट भत्ता दिइन्छ भन्ने किसिमको कुराको चाहिँ करेस्पोन्डेन्स अथवा लिखितमा चाहिँ उनीहरूले पठाएको हुन्छ। त्यसकारणले पहिलो पोर्सन हामीले बिल्कुल फेडरल गभर्नमेन्टले दिने यो कोभिड 2019 को चाहिँ नि स्टिमुलस बिलको बारेमा कुरा गरिरहेछौँ जुन सेल्फ इम्प्लोइडहरू पनि क्वालिफाइड हुन्छन् त्यसको क्लेम गर्नको लागि जस्तो उबर ड्राइभरदेखि लिएर डे केयर चाइल्ड केयरहरू चाहिँ घरमा अपरेट गर्ने किसिमका सबै किसिमका चाहिँ नि व्यक्तिहरू जसले कोभिड-19 का कारणले चाहिँ नि आफ्नो आम्दानी गुमाएका छन् भनेदेखि ती व्यक्तिहरूलाई राहत मिलोस् भन्नका खातिर यो करिब 4 महिनासम्मको हिसाबबाट चाहिँ नि दिने ओरिजिनल जुन किसिमको प्लान छ त्यसलाई चाहिँ नि ट्रिगर गर्छ भनेदेखि दोस्रो किसिमको चाहिँ नि हाम्रो अनइम्प्लोइमेन्ट चाहिँ विशेष गरेर स्टेटले वर्कमेन कम्पको आधारमा चाहिँ नि अप्रुभ गर्ने किसिमको चाहिँ नि भत्ता। यो यसरी बेरोजगार भत्ता चाहिँ कसरी दाबी गर्ने प्रक्रिया के हुन्छ? दुईवटा हामीले फेरि दुईटा बेरोजगार भत्ताको विषयमा कुरा गरिरहेछौँ। पहिलो चाहिँ फेडरल गभर्नमेन्टले दिने बेरोजगार भत्ता जसमा सेल्फ इम्प्लोइडहरू पनि क्वालिफाइड हुनुहुन्छ भनेदेखि दोस्रो चाहिँ स्टेटले प्रोभाइड गर्ने किसिमको भत्ता त्यसमा चाहिँ सेल्फ इम्प्लोइडहरू अहिले पनि क्वालिफाइड भइसक्नु भएको छैन। अदर देन द्याट देयर इज लट अफ अरू किसिमका चाहिँ अलाउन्सहरू अथवा कोभिडका चाहिँ राहतहरू छन् स्टेट अनुसार फरक फरक किसिमका छन्। त्यसकारणले यदि हामीले अहिले कुरा गरिरहेको पहिलो पाटो चाहिँ के छ त भन्दाखेरि स्टेटले जस्तो स्टेट अफ मेरील्यान्डमा आजदेखि चाहिँ
जो व्यक्तिहरू जुन स्टेटको अनइम्प्लोयमेन्टको लागि जुन चाहिँ नि सेल्फ इम्प्लोइडहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ क्वालिफाइड हुनु थिएन नर्मल त्यो चाहिँ नि अनइम्प्लोयमेन्ट स्टेटले अफर गर्ने किसिमको कुरोमा भन्देखि आजको मितिदेखि चाहिँ त्यो विशेष किसिमको फेडरल गभर्नमेन्टले स्टिमुलस प्लान अन्तर्गत अफर गरेको किसिमको प्लानको लागि पनि अप्लाई गर्ने चाहिँ निवेदन गर्ने किसिमको कुराहरू खुलेका छन् भने धेरै जसो स्टेटहरूले हालसालै मात्रै पनि खोलिसकेको छ कि फेडरलको चाहिँ नि लागि जुन किसिमको राहत क्लेम गर्ने हो त्यो अनुसारको चाहिँ उहाँहरूले अनलाइनमा गएर तर फिलअप गर्ने चाहिँ करिब एउटै नै साइट हो स्टेटको चाहिँ अनइम्प्लोयमेन्ट कमिसनले नै यसलाई चाहिँ नि यो चाहिँ नि मोडरेट गर्ने हिसाब भएको कारणले गर्दाखेरि द्याट विल बी द सोर्स फर देम। हजुर हामी दूरबीन नेपाल.com को यो संवादमा छौं र आज हामीले विशेष गरी यो कोरोना संक्रमणपछि अमेरिकामा स्थानीय संघीय सरकार र राज्य सरकारले दिने यो बेरोजगारी भत्ता कसरी प्राप्त गर्ने, साना तथा मझौला उद्योगीले सरकारबाट प्राप्त राहत कसरी लिने र सरकारले जुन समग्र नागरिकलाई यो राहत स्वरूप $1200 दिएको छ त्यो प्राप्त नहुनेहरूले अब के गर्ने भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौं सीपीए हरि शर्मासँग। उहाँ किया एकाउन्टिङ एन्ड ट्याक्स सर्भिससँग सम्बन्धित हुनुहुन्छ। तपाईहरुको पनि कुनै एउटा जिज्ञासा छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोस् होला, त्यो त्यसको हामी समाधान गर्ने जवाफ दिने प्रयास गर्ने छौं। म फेरि अब यो कुराकानीमै लागे। जस्तै यो अनइम्प्लोयमेन्ट भत्ता अहिले लिँदा पछि त्यसले कुनै असर पार्छ व्यक्तिको स्ट्याटसमा? वास्तवमा भन्यो भने यो बिल्कुल फरक किसिमको भत्ता हो। यो चाहिँ नि इन्स्योरेन्स गरिएको हुन्छ जुन इम्प्लोइहरू काम गर्न सक्ने अवस्थामा उनीहरूले आफूले काम गरेको इम्प्लोयरको मार्फतबाट दिएको ग्रोस इन्कममा उनीहरूको इम्प्लोयरले इन्स्योरेन्स गरिदिएको हुन्छ। त्यसकारणले यो बेसिकली कुनै पनि एडभर्स इम्प्याक्ट जुन स्टेटको चाहिँ अनइम्प्लोयमेन्ट क्लेम गर्दाखेरि आफ्नो आम्दानी जुन भइराखेको आम्दानी थियो त्यो घट्न गएको कारणले जागिरको अथवा चाहिँ कोभिड-19 को कारणले गर्दा आफूले नर्मल किसिमको काम गर्न नसकेको अवस्थामा इम्प्लोयरले सेपरेसन अथवा चाहिँ घरमा बस्न भनेको अवस्थामा क्लेम गर्नाले कुनै पनि त्यस्तो किसिमको एडभर्स इम्प्याक्ट अथवा रेकर्डमा खराबी केही पनि हुँदैन। त्यस्ता किसिमका अनइम्प्लोयमेन्ट भत्ताहरू पनि ग्रोस इन्कम भने इन्टरनल रेभिन्यू कोडको चाहिँ कोड सेक्सन 61 ले के भन्छ त भन्दा वाट एभर सोर्सेस डिराइभ फ्रम कन्सिडर्ड एज योर ग्रोस इन्कम भन्ने किसिमको कुरो हुने भएर तपाईको 2020 मा अहिले हामीले क्यालेन्डर इयर 2020 को समयमा चाहिँ नि बसिरा छौं भन्देखि कुनै पनि त्यसरी पाइएको अनइम्प्लोयमेन्ट भत्ता पनि तपाईको ट्याक्सेबल इन्कमको लागि चाहिँ नि हामीले जोड्नु पर्ने हुन्छ। त्यसकारणले यसले अरु कुनै पनि किसिमको चाहिँ नि एडभर्स इम्प्याक्ट पार्दैन भन्ने कुरोमा चाहिँ नि विश्वस्त हुन्छ। हजुर, यो साना तथा मझौला यो स्मल बिजनेसको लागि चाहिँ जुन सरकारले ल्याएको छ यो राहत प्रोग्राम, यो कस्तो प्रोग्राम ल्याएको छ र त्यसको फाइदा विशेष गरी हामी नेपाली समुदायले कसरी लिन सकिन्छ? एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो चाहिँ नि there are lot of नेपाली अथवा हाम्रा कम्युनिटीका दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ नि आफ्नो सेल्फ इम्प्लोइड अथवा साना बिजनेस एस कर्पोरेसन भनिन्छ $10 मिलियन अथवा सो भन्दा कमको एनुअल ग्रोस इन्कम हुनेलाई हामीले साना व्यवसाय अथवा एस कर्पोरेसन अथवा स्मल बिजनेस कर्पोरेसन भन्छौं। भन्देखि त्यस्तै गरेर लिमिटेड लायबिलिटी कर्पोरेसन पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रशस्त अपरेशनल स्थितिमा तर ती अपरेट भइराखेका बिजनेसहरू यो कोभिड-19 को कारणले गर्दाखेरि निकै एडभर्सली इम्प्याक्ट पर्न गएको थियो। त्यस्ता किसिमका साना बिजनेसहरूलाई राहत होस् भन्नका खातिर फेडरल गभर्नमेन्टले झन्डै $2.35 ट्रिलियन को कोरोना भाइरस स्टिमुलस बिल भन्ने इन्ट्रोड्युस गर्नु भएको थियो। त्यो मध्येबाट $32 बिलियन चाहिँ यो एयरलाइन्स इन्डस्ट्री जुन चाहिँ नि कुनै किसिमका चाहिँ इन्डस्ट्रीहरू थिए भन्देखि 500 बिलियन चाहिँ नि यो इन्भेस्टमेन्ट बिजनेस स्टेट र चाहिँ म्युनिसिपालिटिजहरूलाई चाहिँ दिएको थियो। अनि झन्डै 350 बिलियन जस्तो चाहिँ नि साना बिजनेसको लागि राहत प्याकेज
SBA को थ्रुबाट स्मल बिजनेस एडमिनिस्ट्रेसनको मार्फतबाट दिने किसिमको चाहिँ नि प्लान अहिले प्र्याक्टिसमा आएको थियो। गएको एक हप्ताभित्र प्लस झन्डै 10-12 दिनको यो 2 हप्ताभित्रमा अथवा यो महिनाभित्रमा जब SBA ले त्यो किसिमको लोन साना बिजनेसलाई मद्दत गर्ने हिसाबबाट चाहिँ इन्ट्रोड्युस गर्नुभयो, त्यो स्थितिमा अनलाइन अप्लाई गर्नको लागि चाहिँ नि अपिल गरिएको थियो अथवा त्यहाँ चाहिँ नि sba.www.sba.gov मा गएर प्रत्येक व्यक्ति बिजनेसका चाहिँ ओनर अथवा अफिसर पार्टनरहरूले चाहिँ आफ्नो इन्फर्मेसन आफ्नो व्यापारको इन्फर्मेसनहरू चाहिँ त्यहाँ राखेर 3 किसिमको लोन थियो। एउटा चाहिँ पहिलो 10,000 ग्रान्टको रूपमा चाहिँ पाउन सकिने किसिमको थियो भने दोस्रो चाहिँ 25,000 सम्मको जसले चाहिँ पेरोल प्रोटेक्सन गर्ने 2.5 मन्थ्सको चाहिँ पेरोल प्रोटेक्सन गर्ने प्लस रेन्ट र अरू अपरेसनल अथवा युटिलिटी एक्सपेन्सेसहरुको लागि भन्ने किसिमको एक्सपेन्सेसहरुको राहत दिने हिसाबबाट चाहिँ नि त्यसलाई इन्ट्रोड्युस गरिएको थियो। र दोस्रो किसिमको चाहिँ नि लोन थियो जसमा चाहिँ मिनिमम $10,000 बाट सुरु गरेर करिब $2 मिलियन सम्मको लागि चाहिँ नि सहुलियत दरमा चाहिँ नि 1% देखि 3.75% को चाहिँ नि इन्ट्रेस्टले चाहिँ लोनको रूपमा चाहिँ नि यसलाई इन्ट्रोड्युस गरिएको थियो। अनफर्चुनेटली हिजैको दिनमा यो सबै करिब सोल्ड आउट भइसकेको अवस्था छ। यति धेरै डिमान्ड भएछ कि जुन कुरो चाहिँ SBA simply was not prepared to address all this kind of challenging कुराहरू अनि त्यहाँ चाहिँ धेरै जसो कमजोरी भएको कारणले गर्दा प्रत्येक दिन अथवा प्रत्येक 2-3 भित्रमा चाहिँ नयाँ रुल्स र रेगुलेसन्सहरू बन्दैछन् यो विषयमा। अहिलेको स्थितिमा चाहिँ के भएछ त भन्दाखेरि जुन एप्लिकेसन दिनुपर्ने अवस्था थियो त्यो एप्लिकेसन दिँदाखेरि साना व्यवसायहरूलाई म्याक्सिमम $2 मिलियन सम्मको लागि चाहिँ नि लोन अप्लाई गर्न सकिने, त्यसमा $10,000 अटोमेटिक चाहिँ नि 3 दिन भित्र दिइनेछ भन्ने किसिमको त्यो चाहिँ ग्रान्टको रूपमा दिइनेछ भन्ने किसिमको कुरा थियो। त्यो कुरो चाहिँ त्यो प्रमिस चाहिँ SBA ले मेन्टेन गर्न सकेन ड्यू टु अब उनीहरुको चाहिँ नि वर्क रिसोर्सेसहरु चाहिँ नि जुन किसिमका स्थिति थियो अथवा डिमान्ड जति धेरै हाई भयो त्यो कारणले गर्दा त्यसलाई फेरि रिइन्स्टेट गरेर उहाँहरुले चाहिँ नि त्यो कुरोलाई चाहिँ नि अब अहिले अन्डरराइटरहरु हायर गर्ने कामहरु र चाहिँ नि प्रशस्त किसिमको चाहिँ नि अहिलेको त्यसलाई एड्रेस गर्ने विषय हो। हामी नेपाली व्यवसायीहरुले टु बी पोइन्ट भन्दाखेरि कसरी हामी फाइदा लिन सक्छौं यो राहत प्रोग्रामबाट? सबभन्दा पहिला त अपडेट हुनु पर्यो कि फेडरल गभर्नमेन्टले, स्टेट गभर्नमेन्टले, काउन्टी गभर्नमेन्टले कस्तो किसिमको प्रोग्रामहरु अहिले अफर गरिराखेको छ आफ्ना सिटिजनहरुको लागि भन्ने कुरो चाहिँ अवेयर हुनु पर्यो। मेरो केही दिन अगाडि मात्रै चेयरम्यानसँग, लाउडन काउन्टीको चेयरम्यानसँग चाहिँ मेरो कुराकानी भएको थियो। त्यो सिलसिलामा कुरा हुँदा उहाँहरुले भन्नुभएको छ कि हामीले पनि एउटा चाहिँ एडिसनल बजेट इमिडिएटली चाहिँ नि पास गरेर यो रेन्टमा बस्ने मान्छेहरुको लागि, रेन्ट तिर्न नसक्नेहरुको लागि राहत प्रोग्राम चाहिँ इन्ट्रोड्युस गर्यौं, ल बिल पास गर्नु पर्यो भन्यो। प्राय जसो काउन्टीहरु 9 जनाको बोर्ड अफ सुपरभाइजरहरुले चाहिँ नि रन गर्नु भएको हुन्छ। त्यो अवस्थामा चेयरम्यानले एउटा बिल चाहिँ इन्ट्रोड्युस गर्नुभयो। त्यो यति चाँडै पास भयो कि अब अहिले त्यहाँ पैसा छ तर अप्लाई गर्ने पिपल आर नट अवेयर अबाउट त्यो किसिमको चाहिँ नि जानकारी नभएको कारणले गर्दा खासै अप्लाई गर्न सक्ने मान्छेहरु गरेका त्यति विधि देखिया छैन। त्यो फन्ड स्टिल चाहिँ नि अवेलेबल छ भन्ने सुन्नमा आएको छ भने फेडरल गभर्नमेन्टको चाहिँ नि प्लान प्रोग्राम चाहिँ यति चाँडै सकिन गयो कि किनभने सबैजना एभ्रीवन वाज फोकसिङ अन फेडरलको चाहिँ नि ग्रान्ट, तर स्टेटको अथवा लोकल गभर्नमेन्टहरुको चाहिँ नि जुन किसिमको हुन त स्केल वाइज त सानै किसिमको हुन्छ होला तर पनि त्यस्ता किसिमका फन्डहरु कहाँ कसले कसरी चाहिँ नि मद्दत गरिरहेछ भन्ने कुरो जो निडी हो त्यो निडीले चाहिँ नि आइ ओपन राख्नु पर्यो र हाम्रा कम्युनिटीका एक्टिभिस्टहरु जति हुन्छन् उहाँले पनि त्यस्तो किसिमको कुराहरु चाहिँ जानकारीमा ल्याइदिनु भयो भने यो चाहिँ हाम्रो कम्युनिटीको लागि बेनिफिशियल हुन्छ होला। हजुर, यहाँ केही प्रश्नहरु आएका छन्। जस्तै हाम्रो केशव रेग्मीजी टेक्सासमा बस्नुहुन्छ सायद, उहाँले भन्नुभएको छ राज्य अनुसार फरक हुन सक्छ, सबै थाहा पाए झैं बोल्छन् यी सिपिएहरु, आफू बसेको राज्यको नियम मात्र बुझेर सार्वजनिक मिडिया बोल्दा राम्रो हुन्छ। फेडरल सरकारबाट पाउने कोभिड
2019 को भत्ता भनेर किन विवाद, स्टेटले प्रमाणित गरेपछि फेडरलले दिने गरेको छ, निवेदन 2 ठाउँमा दिनु पर्दैन टेक्सासको हकमा भनेर लेख्नु भएको रहेछ। त्यो कुरो बिल्कुल सही हो, किन भन्दाखेरि अब अघि हामीले सुरुमै पनि भनिसकेका छौं कि सेपरेट किसिमको चाहिँ नि एप्लिकेसन होइन, तर जुन एन्टिटी अथवा गभर्नमेन्टको चाहिँ नि जुन सोशल यो चाहिँ नि यो अनइम्प्लोइमेन्टको चाहिँ नि कुरा गर्ने अथवा लेबर डिपार्टमेन्ट अन्तर्गतको चाहिँ नि यो अनइम्प्लोइमेन्टको कुराहरू आछ, उहाँहरूले नै एडमिनिस्टर गर्ने हो रिगार्डलेस जुन दिएको। सपोज एकछिनलाई मानिलिउँ म कुनै ठाउँमा काम गर्थे, मेरो जागिर गयो ड्यू टु यो कोभिड-19 ले, सबभन्दा पहिलो मैले अप्लाई गर्ने भनेको मेरो स्टेटको अनइम्प्लोइमेन्ट हो। स्टेटले अनइम्प्लोइमेन्टले मैले अनलाइन अप्लाई गरेको आफ्नो आफ्नो रेस्पेक्टेड स्टेट अनुसार चाहिँ नि त्यो स्टेटको चाहिँ अनइम्प्लोइमेन्ट डिभिजनको चाहिँ नि सेक्सनमा गएर अप्लाई गरेपछि त्यो अप्लाई गरेको कुरोमा स्टेटले इम्प्लोइमेन्ट कमिसनले जुन किसिमको चाहिँ नि एउटा भनौँ न मिनिमम $60, एभरेजमा भन्ने हो भने मिनिमम $60, म्याक्सिमम 370 अथवा 400 को चाहिँ नि रेन्जमा जुन किसिमको विकली चाहिँ नि अनइम्प्लोइमेन्ट बेनिफिट दिने हुन्छ, त्यसमा फेडरलको 600 चाहिँ सिम्पली एड गरेर दिने हो। त्यसकारणले यसको लागि सेपरेट अप्लाई गर्ने भन्ने हामीले कुरा पनि गरेको छैन। मेजोरिटी अफ स्टेट जसले चाहिँ नि यो अनइम्प्लोइमेन्टको चाहिँ नि एडमिनिस्टर गरिराख्नु भएको हुन्छ, उहाँहरूले नै त्यो चाहिँ नि जो क्वालिफाइड छन् फेडरलको लागि पनि लिने, त्यस चाहिँ नि सिम्पली एड गरेर दिने हो भन्ने कुरो चाहिँ प्राय 50 स्टेटमा एउटै किसिमको रुल हो फेडरलको चाहिँ, तर यो चाहिँ स्टेटको अनइम्प्लोइमेन्ट चाहिँ डिफरेन्ट किसिमको हुन्छ। हजुर, हामी अन्तिमतिर आइपुगेका छौँ। केही थोरै प्रश्न मात्रै छन् आजको लागि। हाम्रो विष्णु खनालजीले लेख्नु भएको रहेछ, नमस्कार, मेरो फ्यामिली 2019 को डिसेम्बरमा इन्ट्री भएको छ, 19 को ट्याक्स फाइल गरेको छैन, 18 को ट्याक्स फाइलको आधारमा 1200 मेरो खातामा जम्मा भयो, यो अवस्थामा फ्यामिलीले पाउने सुविधा दिन्छ कि दिँदैन भन्नुभयो। सायद उहाँ पहिला एक्लै हुनुहुन्थ्यो र 19 मा परिवार आउनुभयो, 19 को ट्याक्स फाइल गर्नुभएको छैन, 18 को ट्याक्स फाइलको आधारमा उहाँको 1200 चाहिँ आयो, तर अब परिवारलाई आउँछ कि आउँदैन भन्नुभएको रहेछ। यस्तोमा के अपडेट हुन्छ तपाईँ? हो, यसमा चाहिँ नि अहिले नियमले इन्टर्नल रेभेन्यूको ट्रेजरी डिपार्टमेन्टको रुल्सले क्लियरली के भनेको छ त भन्दाखेरि त्यस्तो किसिमको अवस्थामा यदि 2019 को अपडेटेड इन्फर्मेसन छ भनेदेखि त्यसको आधारमा चाहिँ नि त्यस यो जुन किसिमको चाहिँ स्टिमुलस पेमेन्ट दिएको छ त्यसलाई एडजस्ट गर्ने भन्ने किसिमको कुरो हुन्छ। त्यसकारणले म उहाँलाई के भन्न चाहन्छु भनेदेखि त्यहाँ www.irs.gov मा गएर यदि उहाँले आफ्नो फ्यामिलीको चाहिँ नि जुन इन्फर्मेसन हुन्छ त्यहाँ अपडेट गर्नु पाउने एउटा त्यो ठाउँ हुन्छ भने, दोस्रो चाहिँ नि 2019 को इन्कम ट्याक्स फाइल गर्दाखेरि यदि उहाँले 2018 मा चाहिँ नि सिंगल भनेर फाइल गर्नु भएको थियो भनेदेखि 2019 मा उहाँको म्यारिड फाइलिङ जोइन्टको अवस्था हुन आयो, दुई व्यक्तिको चाहिँ नि भन्दाखेरि 2400 को क्रेडिट उहाँले पाउनुपर्ने हुन्छ। त्यसकारणले 2019 को बेसमा पनि 2400 यदि उहाँले ट्याक्स फाइल गर्नुभयो भनेदेखि त्यो इन्फर्मेसन आईआरएस सँग हुन्छ र आईआरएस ले भेरिफाई गर्छ दुईटा कुरा कि that person जुन चाहिँ नयाँ पर्सन हो उसको चाहिँ भ्यालिड सोशल सिक्युरिटी छ वा छैन र ऊ चाहिँ युनाइटेड स्टेट्स सिटिजन र चाहिँ पर्मनेन्ट रेसिडेन्स हो होइन भन्ने किसिमका कुराहरू ती बेसिक कुराहरू भेरिफाई गरिसकेपछि उहाँलाई चाहिँ सो त त्यो जुन किसिमको एडजस्ट गर्नुपर्ने $1200 अर्को हुन्छ ती चिजलाई चाहिँ एडजस्ट गरेर उहाँले चाहिँ पाउनुहुन्छ त्यो कुरा। र यदि 2019 पनि ढिला भयो भनेदेखि अथवा त्यो अवस्थामा पनि 2020 ले चाहिँ क्याचअप गर्न पाउने अर्को एउटा पनि साल हुन्छ। त्यसकारणले अहिले हामीले कुरा गरिरहेको 2020 को आधारमा चाहिँ आईआरएस ले दिने हो त्यो कुरो, तर साधारणतया यो 12 महिनापछि मात्रै इन्कम ट्याक्स रिटर्न फाइल गर्ने किसिमको जुन प्र्याक्टिस हामी कहाँ छ त्यसले गर्दाखेरि चाहिँ उनीहरूले पहिलो दुईटा साललाई चाहिँ एउटा आधार मानेका थिए भनेदेखि ट्रेजरीले आईआरएस ले, तर in the meantime 2020 को इन्कम ट्याक्स को आधारमा पनि यो क्रेडिटलाई एडजस्ट गर्न सकिन्छ। भनेपछि हाम्रो विष्णु खनालजीले अब 19 को ट्याक्स फाइल गर्दाखेरि उहाँले आफ्नो स्टाटस अपडेट गर्नुपर्ने हो। उहाँले पहिला सायद सिंगल राख्नु भएको थियो होला अथवा परिवार अमेरिका भन्दा बाहिर छ भनेर राख्नु भएको थियो। अब परिवार मेरो सँगै आएको छ भनेर उहाँले अब ट्याक्स फाइल गर्नुभयो भने नि उहाँको यो परिवारलाई आउने राहत चाहिँ आउँछ हैन? एब्सोल्युटली। अब साधारणतया ट्याक्स फाइल गर्दा कस्तो हुन्छ भनेदेखि कि चाहिँ त्यहाँ चेक बक्स गर्ने हुन्छ सिंगल भनेर, अथवा म्यारिड फाइलिङ जोइन्ट अथवा म्यारिड फाइलिङ सेपरेट अथवा चाहिँ नि
एक किसिमको कुरो हुन्छ। यदि अब हाइपोथेटिकल कुरा गरिरहेको छौँ हामीले, यदि उहाँको केसमा भनौँ न उहाँको वाइफ नेपालमा हुनुहुन्थ्यो जो चाहिँ नि फाइनली 2019 मा आएर चाहिँ जोइन गर्नुभयो र उहाँको चाहिँ यदि अगेन फेरि चाहिँ नि हाइपोथेटिकली नै यदि उहाँको चाहिँ नि ग्रीन कार्ड अथवा पर्मनेन्ट रेसिडेन्सी अथवा चाहिँ नि युएस सिटिजन हो भनेदेखि 2019 को आधारमा चाहिँ उहाँले टोटल 2400 पाउनुपर्ने हुन्छ। त्यसमध्ये 1200 पाइसक्नु भएको छ भनेदेखि 1200 एडिसनल पाउनुहुन्छ। यो धेरै मान्छेको प्रश्न छ र यो त्रास पनि छ जुन यो पब्लिक चार्ज लगाइसकेपछिको अवस्थामा। हाम्रो यहाँ सुनिता जीले सोध्नु भएको छ, हामीले अनइम्प्लोइमेन्ट लिँदा हाम्रो सिटिजन लिन र हामीले आमा बाबालाई युएसए ल्याउनको लागि कुनै असर पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। एकदम राम्रो क्वेसन सोध्नुभयो यो कुरा चाहिँ सुनिताजीले। कुरा के हो त भन्दाखेरि यो अनइम्प्लोइमेन्ट लिने भनेको कुरो चाहिँ नि इन्सुरेन्स गरेर राखेको हुन्छ इम्प्लोयरहरूले। त्यस कारणले इम्प्लोयरले इन्सुरेन्स, जस्तो कारको इन्सुरेन्स, एउटा सानो उदाहरण दिन्छु म। तपाईको कारको इन्सुरेन्स गरेर राख्नु भएको थियो, कारको इन्सुरेन्समा चाहिँ एक्सिडेन्ट परेन, केही पनि भएन, कहिले पनि क्लेम गर्नुपर्ने स्थिति आएन। तर कुनै बेला यदि कुनै एक्सिडेन्ट परेको खण्डमा तपाईले आफ्नो इन्सुरेन्स कम्पनीसँगबाट चाहिँ इन्सुरेन्स क्लेम गरेर आफूलाई चाहिँ कम्पेन्सेट गर्न सक्नुहुन्छ। एक्ज्याक्टली त्यही कुरा हो यो चाहिँ नि इन्सुरेन्स भन्ने, अनइम्प्लोइमेन्ट इन्सुरेन्स भन्ने पनि कुरा। किनभने इम्प्लोयरले त्यसको लागि चाहिँ प्रिमियम तिरिरहेको हुन्छ। प्रत्येक पे चेकबाट तपाईलाई दिएको ग्रोस स्यालेरीबाट चाहिँ नि यो इम्प्लोयरले अनइम्प्लोइमेन्ट कम्पेन्सेसन भनेर चाहिँ वर्कर्स कम्प भनेर चाहिँ नि इन्सुरेन्स गराइराखेको हुन्छ, तिरिराखेको हुन्छ। त्यसले गर्दा अब अहिले जागिर छुटेको अवस्थामा चाहिँ नि ती इम्प्लोइले गरेको क्लेमको कारणले गर्दाखेरि कुनै त्यस्तो किसिमको एडभर्स इम्प्याक्ट तपाईको पर्सनल फाइनान्शियल रेकर्डमा पर्दैन। यो कुनै फुड स्ट्याम्प लिएको अथवा सरकारले दिनु नहुने किसिमका बेनिफिट दिएको कुरो चाहिँ नि क्लेम गरेको जस्तो किसिमको कुरा होइन। जबकि क्लियरली कुरा के हुन्छ भने जस्तो चाइल्ड ट्याक्स क्रेडिट, अर्न इन्कम क्रेडिट, एजुकेसन क्रेडिटहरुमा चाहिँ जुन फेडरल गभर्नमेन्टले दिने किसिमको चाहिँ नि 1040 इन्कम ट्याक्स रिटर्न फाइल गर्दा दिएको प्रोभिजनहरु छन्, ती चाहिँ नि युनाइटेड स्टेट्स सिटिजन र पर्मनेन्ट रेसिडेन्ट्सहरुको लागि चाहिँ इन्टेन्डेड, इट वाज इन्टेन्डेड फर देम। त्यस्तो किसिमको कुरोमा जो क्वालिफाइड छैनन् त्यस्ता व्यक्तिहरुले क्लेम गरेको खण्डमा एब्सोल्युटली त्यसले चाहिँ नि भोलिको दिनहरुमा चाहिँ भोलि सिटिजनशिप लिँदाखेरि पनि आफू क्वालिफाइड नहुँदाखेरि कुनै त्यस्तो किसिमको गभर्नमेन्टको फेडरल गभर्नमेन्टको अथवा युएस ट्याक्स पेयरको पैसा चाहिँ नि लिएको छ अनअथराइज किसिमको क्लेम भन्दा त्यो चाहिँ फेल्नी पनि हुन्छ र त्यसले भोलि समस्या हुन सक्छ। भने यो अनइम्प्लोइमेन्ट सोशल सिक्युरिटी जो वर्कर कम्पको कुराहरु छन् ती चाहिँ क्वालिफाइड व्यक्तिहरुले लिएकोमा चाहिँ त्यस्तो किसिमको उहाँको क्रेडिटमा अथवा चाहिँ नि भोलिका दिनहरुमा अथवा सिटिजनशिप अप्लाई गर्दा त्यस्तो एडभर्स इम्प्याक्ट पर्ने केही त्यस्तो म चाहिँ देख्छु। जस्तै यो अनइम्प्लोइमेन्ट कहिलेसम्म भर्दा हुन्छ? यो तत्कालै भर्न पर्ने हो अथवा यो 1-2 हप्ता कुरेर पनि यो कोरोनाको संक्रमणको असर हेरेर पछि पनि भर्न मिल्ने हुन्छ? यो कुरो चाहिँ कस्तो छ त भन्दाखेरि धेरै जसो बेनिफिटहरु अब अहिले स्टेट पनि अथवा इभन फेडरल गभर्नमेन्टले सुरु गरेको जुन एसपीए को अघि हामीले कुरा गरेको सरकारी राहत, फेडरलको चाहिँ नि सरकारी राहतहरु पनि फर्स्ट कम फर्स्ट सर्भ भनेर चाहिँ दिएको थियो। त्यसले दिनमा जुन फेडरल गभर्नमेन्टले साना व्यवसायहरुलाई दिने किसिमका चाहिँ सपोर्ट अथवा हेल्प अथवा स्टिमुलस बिल प्याकेज थियो त्यो चाहिँ सोल्ड आउट भनेर भनिसकेको अवस्था छ। त्यस्तै गरेर हिजोकै दिनमा चाहिँ नि युनाइटेड स्टेट्सको चाहिँ क्यापिटल हिलमा कांग्रेसले चाहिँ एडिशनल 250 बिलियन चाहियो किनभने डिमान्ड चाहिँ धेरै भयो, साना व्यापारीहरुलाई स्मल बिजनेसलाई धेरै इम्प्याक्ट पर्यो। तर त्यो 330 बिलियन डलरको चाहिँ नि जुन स्टिमुलस प्लान थियो त्यो सिम्पली वाज नट सफिसिएन्ट फर स्मल बिजनेस भनेर चाहिँ एडिशनल फन्ड खोज्दैछ। तर त्यहाँ कुनै स्योर अथवा सर्टेनिटी छैन कि भोलि त्यो अब एडिशनल नयाँ एप्लिकेन्टहरुले पनि पाउँछन् भन्ने कुरा छैन। एक्ज्याक्टली त्यस्तै अब अहिले वर्कर कम्पको लागि पनि यदि तपाई चाहिँ आफ्नो जबबाट चाहिँ नि निष्कासित हुनु भएको छ अथवा चाहिँ नि तपाईले चाहिँ नि वर्कर कम्प पाउनु पर्ने अवस्था छ तर त्यसको लागि चाहिँ आजै अप्लाई गरौँ कि अथवा अर्को 2 हप्ता पछि कुरेर बसौँ भन्दा म चाहिँ के भन्छु भने आजै अप्लाई गर्नुस्। किनभने त्यो पनि अगेन फर्स्ट कम फर्स्ट सर्भ अथवा चाहिँ नि तपाईले आज अप्लाई गर्नुभयो भने अर्को फेरि 5-7 दिन लाग्न सक्छ तपाईलाई त्यो चिठी आइपुगुन्जेलसम्म कि तपाई कतिको लागि क्वालिफाइड हुनुहुन्छ र
तपाईको पिन नम्बर के हो भन्ने जस्ता इन्फर्मेसनहरु तपाईलाई मेलमा आउनुपर्ने हुन्छ। त्यसकारणले यी सबै कुरो गर्दाखेरि बाइडेन यो कोरोनाको संक्रमण यदि सकिसक्यो हुन त आई होप यो चाहिँ नि सकिसकोस्, तर पनि इन केस त्यो अवस्थामा चाहिँ नि जुन किसिमका चाहिँ स्टेटले पठाउने करेस्पोन्डेन्सहरु हुन्छन् त्यसको लागि पनि 1 हप्ता 2 हप्ता लाग्ने भएर अहिले नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ, रादर देन भनौं न 2-3 हप्ता पछि पुरेर गरौँला भन्ने कुरो चाहिँ त्यति उपयुक्त नहुन सक्छ यसले। यो मेसेज बक्समा पनि केही प्रश्नहरू आएका छन्, विशेष गरी यो स्टेट परिवर्तन गरेका बसाइ सरेका भनौं न, अब मानव भर्जिनियामा बस्थे ती व्यक्तिहरू टेक्सास गए अथवा टेक्सासमा बस्थे न्युयोर्क आए अथवा न्युयोर्कमा बस्थे क्यालिफोर्निया अथवा कुनै राज्यमा गए। यो 19 को सुरुको केही महिना उनीहरू एउटा स्टेटमा बसे र बाँकी रहेको अर्को स्टेटमा गए। त्यो अवस्थामा त्यो व्यक्तिले यो अनइम्प्लोइमेन्ट कहाँबाट कसरी भर्ने, किनकि त्यो फर्म भर्दाखेरि पछिल्लो 18 महिनामा तैले अन्त पनि काम गरेको थिइस् भनेर एउटा अप्सन आउँछ र तर त्यो अप्सनमा क्लिक गरेपछि पुरानोमा जान्छ भनेर यो समस्या आइरहेको छ। त्यस्तो केही जानकारी छ तपाईलाई? हजुर, साधारणतया यो चाहिँ नि स्टेट अनइम्प्लोइमेन्ट कमिसनले त्यो विषयमा चाहिँ नि त्यो एप्लिकेसन जुन अनलाइन एप्लिकेसन डिजाइन गरेर राखेको छ त्यसमा चाहिँ किन यो महत्त्वपूर्ण छ त भन्दाखेरि एभरेज स्यालेरीलाई भने मतलब पर वीक कुनै स्पेसिफिक व्यक्तिले कति पाउने भन्ने किसिमको रकम क्याल्कुलेसन गर्नको लागि चाहिँ उनीहरूले खापाई आएको 12 महिनाको चाहिँ नि तलबको एभरेज निकाल्नु पर्ने, वीकली स्यालेरी चाहिँ नि निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि यो हुन गएको हो। तर जहाँसम्म अब तपाईको हाम्रो हिसाबमा भनौं न, यदि म चाहिँ भर्जिनियाबाट 2019 मा मेरील्यान्ड बसे, मेरील्यान्डबाट फेरि चाहिँ नि टेक्सासमा गए भन्दा 12 महिनामा 3 वटा स्टेट चाहिँ मैले चेन्ज गरेको छु मेरो रेसिडेन्स भन्देखि ट्याक्समा चाहिँ के भनिन्छ त भन्दाखेरि स्टेट अफ डोमिसाइल अथवा चाहिँ नि रेसिडेन्सी टेस्ट भनेर भन्छन्, भने 83 डेज अथवा सो भन्दा बढी भन्ने किसिमको कुरो हुन्छ। एउटा स्टेटमा बस्दाखेरि त्यो स्टेटको चाहिँ नि रेसिडेन्ट भन्ने कुराहरु मानिन्छ भने जबको सिलसिलामा चाहिँ तपाईले एउटा प्रत्येक स्टेटले W4 भन्ने किसिमको चाहिँ नि फर्म एउटा डिजाइन गरेको हुन्छ। त्यसमा चाहिँ आफूले लेख्नु पर्ने हुन्छ कि मेरो स्टेट फलानुबाट फलानुमा चाहिँ नि यति हो भन्ने किसिमको, र तपाईको इम्प्लोयरले पनि जुन दिन तपाई अर्को स्टेटमा जानुहुन्छ त्यहाँको एप्लिकेबल ट्याक्सहरु चाहिँ नि तपाईको त्यो स्टेटको इन्कममा चाहिँ विथहोल्ड गरेर त्यो स्टेटलाई चाहिँ बुझाएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो इम्पोर्टेन्ट हुन्छ कि तपाईले कति समयदेखि कति समयसम्म कुन स्टेटमा बसेर कुन इम्प्लोयरसँग चाहिँ काम गर्नुभयो भन्ने किसिमको कुरो चाहिँ त्यो इम्प्लोइमेन्ट कमिसनलाई त्यो स्टेटले चाहिँ नि जुन हिसाबको चाहिँ नि स्टेट इम्प्लोइमेन्ट कमिसनले जहाँ तपाई अहिले हालको चाहिँ नि छ त्यहाँ चाहिँ नि रिपोर्ट गर्नुभयो भने उनीहरूले त्यो कुराहरु चाहिँ नि डेफिनेटली इलाबोरेट गरेर चाहिँ नि त्यो अनुसारको क्याल्कुलेसन गर्नुहुन्छ। हजुर, अब हामी आजको यो संवादको अन्तिमतिर आइपुगेका छौं। मेरो अन्तिम प्रश्न एउटा, जस्तै 19 को अन्त्यतिर अमेरिका प्रवेश गरेका, काम पनि सुरु नगरेका र यो 20 लागेपछि त यो कोरोना संक्रमणको कारण अब काम भइरहेकाले पनि गुमाएका छन्। त्यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई तपाईको के सुझाव रहन्छ? उनीहरूले कुनै सुविधा पाउँछन् राज्यबाट? हजुर, एब्सोल्युटली। यदि उहाँहरू, हामीले दुईटा कुरा बुझ्न जरुरी छ यहाँ। यदि उहाँहरू 2019 मा आउनुभयो र उहाँहरू चाहिँ यदि ग्रीन कार्ड होल्डर, पर्मानेन्ट रेसिडेन्ट, युएस सिटिजन अथवा काम गर्न भ्यालिड किसिमको चाहिँ सोशल सिक्युरिटीहरु होल्ड गर्ने किसिमका व्यक्तिहरु हुनुहुन्छ भनेदेखि 2019 मा कुनै काम नगरेको खण्डमा पनि he or she is impacted due to यो चाहिँ COVID-19 को चाहिँ इम्प्याक्ट परेको कारणले गर्दा फेडरल गभर्नमेन्टले दिने राहत स्टिल दे विल क्वालिफाइड, उहाँहरु चाहिँ क्वालिफाइड हुनुहुन्छ त्यो राहत लिनको लागि स्टिमुलस बिलको। अब त्यो स्थितिमा www.irs.gov ले जस्ट अबाउट कपल अफ डेज एगो 3 दिन अगाडि चाहिँ नि उनीहरुले एउटा नयाँ वेबसाइट बनाइदिएर राखेको छ जहाँ चाहिँ आफ्नो इन्फर्मेसनहरु जो व्यक्तिहरुको चाहिँ नि इन्फर्मेसन अहिलेसम्म आईआरएस को रेकर्डमा नपुगिसकेको छ र चाहिँ नि दे थिंक दैट यो कोभिड-19 को चाहिँ भिक्टिमहरु हुन् वहाँ पनि अथवा चाहिँ नि उहाँहरुलाई चाहिँ नि एडभर्सली इकोनोमिकली इम्प्याक्ट गरेको छ भन्ने किसिमको कुरो छ भनेदेखि त्यो irs.gov मा गएर आफ्नो इन्फर्मेसनहरु त्यसमा चाहिँ सोशल सिक्युरिटी नम्बर, डेट अफ बर्थ, नाम, ठेगानाहरु चाहिँ नि अपडेट गराउनु पर्ने हुन्छ। त्यो यदि त्यसमा राखिदिनु भयो भनेदेखि उनीहरुले त्यसको आधारमा पनि त्यो स्टिमुलस बिल चाहिँ नि अथवा डाइरेक्ट
डिपोजिटका कुराहरू चाहिँ नि त्यसमा पाउन सकिन्छ। त्यसकारणले 2018 को इन्कम ट्याक्स छैन अथवा 2019 को भर्या छैन भन्दैमा हामी विचलित हुनुपर्ने अवस्था छैन। 2020 ले पनि हामीलाई त्यो राहत यो जुन किसिमको स्टिमुलसको चाहिँ नि पाउने किसिमको कुराहरू छ त्यसको लागि चाहिँ क्वालिफाई गर्न सक्छ। यहाँ एकजनाले सोध्नु भएको छ, अब हामी छुट्टी नै लगाएका छौँ, छोटोमा दिनुहोला जवाब। एलएन छेत्रीले सोध्नु भएको छ, अनएम्प्लोइमेन्ट बेनिफिट फारम भरेको 2 हप्ता भयो, यसको कुनै रेस्पोन्स आएको छैन, प्लिज यसको के हुन्छ भनेर भन्नुभएको रहेछ। एकदम छोटोमा जवाब दिनु होला, हामी अन्त्यतिर आइपुगेका छौँ। हजुर, हस्। यसमा चाहिँ नि एकचोटि फेरि त्यसमा त्यो स्टेटको अब भनौँ न कुन चाहिँ नि स्टेटको भन्ने कुरा त मलाई थाहा भएन। यदि भर्जिनियाको हो भनेदेखि चाहिँ 1866-832-2363 भन्ने फोन नम्बर अथवा www.vec.virginia.gov त्यस्तै गरेर गुगल सर्चमा हेर्नुभयो भने तपाईको कुन आफ्नो एप्लिकेबल स्टेट कुन चाहिँ छ त्यहाँको चाहिँ नि इम्प्लोइमेन्ट कमिसनको चाहिँ नि फोन नम्बर अथवा अनइम्प्लोइमेन्ट कमिसनको चाहिँ नि यो नम्बर लिएर त्यहाँ कन्ट्याक्ट गर्नुभयो भनेदेखि उनीहरूले तपाईको एप्लिकेसनको स्ट्याटस दिइदिन्छ भनेदेखि आफूले अनलाइन अप्लाई गर्दा पनि सबै किसिमको स्टेट फलो गरिसकेपछि लास्टमा चाहिँ योर एप्लिकेसन हैज सक्सेसफुली। एलएन छेत्रीजीले टेक्सास भनेर भन्नुभएको छ, उहाँको टेक्सासबाट भन्नुभएको छ। टेक्सासबाट सबभन्दा त्यसो भएदेखि एकचोटि फेरि त्यहाँ लगइन गर्ने तपाईको युजर नेम र पासवर्ड चाहिँ नि दिएको हुन्छ। एकचोटि फेरि त्यहाँ भिजिट गर्नुहोस्। त्यहाँ बेसिकली अहिले यो गएको 2 हप्ता भित्र प्रशस्त युजरहरूले एकैचोटि त्यही एउटा चाहिँ डोमेनमा चाहिँ नि इन्ट्री गर्न खोज्नाले चाहिँ धेरै ह्याङ भएको अथवा धेरैको त्यो चाहिँ नि लक भएर बसेको स्थिति हामीले धेरै सुन्नमा आइराखेको छ र बेहोरेका पनि छौँ। त्यसले गर्दा एकचोटि फेरि त्यहाँ गएर आफ्नो युजर नेम र चाहिँ नि लगइन गरेर म चाहिँ उहाँलाई रेकमेन्ड के गर्न चाहन्छु भने एकचोटि फेरि त्यसमा गएर थ्रु आउट द प्रोसेस गएर अनि एन्डमा चाहिँ को सक्सेसफुल्ली सबमिटेड भएको रहेछ कि रहन्छ भन्ने किसिमको कुरो कन्फर्म गर्नुहोस् र त्यहाँ चाहिँ नि अर्को फोन नम्बरबाट पनि भेरिफिकेसन गर्नु। अफ कोर्स डिमान्ड हाई भएको कारणले धेरै कुर्नुपर्ने अवस्था हुन सक्ला, तर त्यसमा चाहिँ एकचोटि फेरि त्यो युजर आइडी र त्यो चाहिँ नि पासवर्ड युज गरेर त्यो फर्म चाहिँ प्रपरली सबमिट भएको छ भन्ने कुराको कन्फर्म गर्नुहोस्। अनि त्यो दुईटा कुरा कन्फर्म भइसकेपछि मोस्ट प्रोबब्ली चिठी तपाईलाई चाहिँ आउनुपर्ने हुन्छ। त्यो चिठी चाहिँ नआइपुगेको खण्डमा तपाईले चाहिँ यदि 2 हप्ता हो भनेदेखि अर्को 1-2 दिन कपल अफ बिजनेस डेमा चाहिँ नि यदि फेरि पाउनु भएन भनेदेखि त्यहाँ फोन गरेर अथवा इमेलबाट पनि सम्पर्क गर्न सकिने किसिमको कुरोहरू छन्। स्टेट अफ टेक्सासमा चाहिँ सबभन्दा राम्रो फोनबाट ट्राई गर्यो भनेदेखि लाइभ पर्सनले पनि सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ आइरहेछ। तर एब्सोल्युटली सत्य कुरा चाहिँ के हो त भन्दा प्रशस्त व्यक्तिहरूलाई चाहिँ असर परेको छ यो कोभिड-19 ले। त्यसले गर्दा इट्स अ हाइली बिजी किसिमको कुरा जुन उहाँहरू चाहिँ स्टेटको चाहिँ इम्प्लोइमेन्ट कमिसनहरू वेल प्रिपेयर्ड हुनुहुन्थेन। त्यसकारणले एकचोटि फेरि त्यसै साइटमा चाहिँ गएर ट्राई गर्नुहुन्छ। हस्, हरि सर यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामीले यो कोरोना संक्रमणपछि अमेरिकामा सङ्घीय तथा राज्य सरकारले नागरिकका लागि ल्याएको राहत कार्यक्रम, बेरोजगार भत्ता, सानो तथा मझौला व्यापारीका लागि ल्याएको राहत र प्रति व्यक्ति लिएको राहतको बारेमा कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो हरि शर्मा, सिपिए, किया एकाउन्टिङ ट्याक्स सर्भिस भर्जिनियाबाट। यहाँलाई फेरि पनि धन्यवाद। आजलाई बिदा दिनुहोस्। फेरि पनि हामी अमेरिकामा रहेका नेपाली समाजसँग सम्बन्धित सरोकार राख्ने यस्तै विषयहरूमा कुराकानी गर्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते। नमस्कार।